तबसम्म नेपाल सरकारको विकासलाई विजय पनि हुँदैन, नेपाल सरकारको नाम पनि हुँदैन, गरिब जनताको केही पालन पोषण पनि हुन सक्दैन। किन यहाँ छोटेमोटो विकास ल्याउन लागे, घुसपेस गरी विकास ल्याउन लागे, उनीहरू आफै समेती आमजोई समेती आफै खाने आफैलाई नै आफ्नै वरिपरिको मान्छेलाई लिएर उठाउमा विकासको काममा परिणाम गराउने यो विधि भइरहेछ भने यस्ता विकास नदिएर प्रधानमन्त्री रोजगारलाई अझै गराहता दिएर थप्ने, बरु महिनाको 30 दिन हुन्छ, 30 को 30 दिन गरिबले रोजगार गर्न पाओस्, त्यसले आफ्नो पैसा आफ्नो खातामा बुझ्न पाओस्, मेरो आफ्नो खातामा आफै बुझ्नु, आफ्नो खातामा आफै जाओस्। मेरो घरमा जस्तै भनौँ, दुई बच्चा लगायत हामी 7-8-9 जना छौँ, 9 जना परिवार छैनौँ क्या, मेरो बुढीले काम गर्न पाउँछ, मैले पनि काम गर्न सक्छु, अरू बच्चा त काम गर्न सक्दैन नि सर, छैन भने मेरो घरमा मैले एकजना रोजगार अनुसारको काम गर्न मैले 30 दिन मैले होल्टाइम सरकारलाई यो विकास काम मैले दिन पाउनु पऱ्यो, अनि नेपालको विजय यसरी हुन्छ, नेपालको सदुपयोग यसरी, यदि का सँगै रोड काटेका छन्, सँगै बाटा गरेका छन्, खुला पनाला गरेका छन् सर, यो विकास होइन विनाश हो, यो सदुपयोग भइरहेको छैन, यो दुरुपयोग छ, यो दुरुपयोगमा जनताको सफल पनि हुँदैन, सरकारको बजेट पनि रहँदैन, यो नगरेर जस्तै भनौँ गाडा तल तल हाम्रो खेतीतिर कुलो गाड्नुपर्नेछ, हामी 30 जना नै दाजु यो रोजगारमा, आज 30 जनाको अन्तरालमा 15 जना त्यो सिँचाइमा खटाइदिने र 15 जना यहाँ आइदिने, अथवा 10 जना एक ठाउँ लगाएर सरकारको काम सफल गर्ने अवस्था र जनताको पालन पोषण केही लुगारोटी फेरिने केही अनुहार स्याहार्ने भने यो विधि नगर्दा सर जनताको काजीले पनि फेरिने छैन, सरकारको विकास पनि सफल हुने छैन, विकासको विनाशै हुनेछ, खर्च मात्रै हुनेछ। अहिलेसम्म खर्चै खर्च देखिया छ, न जनता बनिया छन्, सिङ्गल एक गाउँमा 1-2 जना व्यक्ति विकासको पैसाले धनी बनिया होला छन् पनि होलान् पनि, र आम जनता बनिया पनि छैन, आम नेपाली जनताको यस्तो डाँडा काँडामा विकास सदुपयोग पनि भएको छैन, विनाशै भइरहेको छ, हो यो सरकारले नगरी जसरी